समर्थकले रविले भने सामाजिक सञ्जालमा सभ्य र शिष्ट भइदिनुहोस्, समाजवादी मोर्चा सत्ता जगाउन अन्तिम दौडधुप, शङ्खुवासभाको बाढीमा विपत्ताहरूको खोजी गर्दै। भोजपुरमा बाढीले खाने पानी आयोजना बगाउँदा 3 करोडको क्षति रहेको खुलासा। जित्नै पर्ने खेलमा नेपाल 169 रनमै अल आउट भयो। स्थानीय तहले आइतबार बजेट प्रस्तुत गर्दै राजस्वलाई 2084को निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन भन्दै बताए। एकाएक कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटना, 9 जना घाइते। युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। चित्त बुझ्ने काम नगरी कर्फरान फेरिन्छ सरकार, फेरिन्छ गगन थापाको भनाई। मणिपुर मन्त्रीको घर र भाजपाको कार्यालयमा आगजनी। लोसपाका विद्यार्थी नेता जनमतमा प्रवेश, प्रचण्डकी नेतृत्वमा देशमा शान्ति स्थापना भयो मन्त्री किरातीको भनाई। काम गर्नेको भन्दा हल्का गर्नेको माहौल बढ्यो प्रकाश मानसिंह। बालेन म र हर्कबीच झगडा परे पनि हुन्थ्यो भन्ने धेरै छन् रवि लामिछाने। काङ्ग्रेस सभापति देउवा स्वदेश फर्किए, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा गाली गलोजमा नउत्रिन पार्टीका कार्यकर्ताले आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा उनले समर्थकले जथाभावी टिप्पणी गर्दा नेताहरूलाई पनि अप्ठ्यारो पर्ने बताएका हुन्। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा रहेको र असाध्यै धेरै गाली गलोज गर्छन् भनेर आरोप लागेको बताएका हुन्। अब त्यो आरोप खेपेर बस्न मिल्दैन उनले भनेका हुन्। पार्टीका नेताहरूले आएको गाली आलोचनामाथि टिप्पणी गर्दा पनि सभ्य ढङ्गले गर्न रवि लामिछानेले आग्रह गरेका हुन्। दर्शकबिन, नेताहरू इनाममा रहेका दिनसम्म मात्र कार्यकर्ताले बचाउने भन्दै उनले नेताहरूले इमान छाडेको दिन कार्यकर्ताले बचाउतिर लाग्न नहुने बताएका हुन्। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, इनाममा रनु जेल बन्नुपर्छ मात्र यति हो कि सभ्य र शिष्ट ढङ्गले बचाइदिनु भयो भने ओहो, राजस्वका समर्थकहरू त कति शिष्ट भएछन्, पहिला त कस्तो थिए अहिले त कति राम्रा भएछन्, आलोचना पनि गर्छन् सुन्छन्, तर कति सभ्य र शिष्ट ढङ्गले गर्छन् भनेर भन्ने वातावरण पनि हामीले नै बनाउनुपर्छ रवि लामिछानेले बताएका हुन्। उनले 2084को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो बनावटबाट कसैको रोक्न नसक्ने बताएका हुन्। उनले राजस्व आफ्नै कारणले मात्र पराजित हुने भन्दै अरूले हराउन नसक्ने दावी गरेका हुन्। हामी लड्यौँ भने आफैमा गोडामा अल्झिएर मात्रै लड्छौँ, अरूले हामीलाई लडाउने तागत नै राख्दैन। म यति भन्न चाहन्छु, प्रयास त हुन्छ, भइरहेका छन्, अहिले दुःख भएको छैन, साङ्गठनिक रूपमा हामीलाई लड्ने प्रयास भइरहेको छ, यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै रविले यस्तो बताएका थिए। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, मात्र यति हो कि सभ्य र शिष्ट ढङ्गले बचाइदिनु भयो भने ओहो, राजस्व समर्थक त कति शिष्ट भएछन् भन्दै आहा गर्छन्, तर कति सभ्य र शिष्ट ढङ्गले गर्छन् भन्ने वातावरण पनि हामीले नै बनाउनु पर्ने रवि लामिछानेको भनाइरहेको छ। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, समाजवादी मोर्चा नाम दिएर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाज पार्टी र संसदीय बाहिर रहेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सम्मिलित एउटा गठबन्धन निर्माण भएको छ। राजनीतिक स्तरको निर्मित सत्तारूढ गठबन्धनभित्रका केही दल र सत्ता बाहिर चन्द्र बाहिरको चन्द नेतृत्वको दलको उद्देश्य भनेको प्रचण्ड नेतृत्वको सरकारको निरन्तरता मात्रै रहेको बताएका हुन्। यसको अर्थ पूर्व निर्धारित समयसम्म सत्ताको निरन्तरताकै लागि यो गठबन्धन बनेको भए पनि निष्कर्ष निकाल्नका लागि निर्मित तर्क अगाडि सारिरहनु बताएका हुन्। भन्न त मोर्चाको प्रमुख उद्देश्य संघीयता, लोकतान्त्रिक व्यवस्था, सुशासन र आर्थिक समृद्धि भनिएको छ, तर मोर्चाका नेताहरूको
चरातिरको राजनीतिक फर्काएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्ने जोड घटाऊ खेल्ने मोर्चाको भविष्य सुकत भन्दा पनि मोर्चा गठबन्धनको संस्कृति काफैमा गलत संस्कृतिको रूपमा बुझिएको बताएका हुन। समाजवादी मोर्चा नाम दिएर नेकपा केन्द्र नेकपा एक समाजवादी जनता समाज पार्टी र संसदीय बाहिर रहेको नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा सम्बन्धित एउटा पृथक गठबन्धन निर्माण भएको बताएका हुन। राजनीतिक स्थिरको कलेक्सनमा निर्मित सत्तारूढ गठबन्धनभित्रका केही दल र सत्ता बाहिरको चन्द्र नेतृत्वको दलको उद्देश्य भनेको प्रचण्ड नेतृत्वको सरकारको निरन्तरता मात्रै रहेको बताएका हुन्। यसको अर्थ पूर्व निर्धारित समयसम्म सत्ताको निरन्तरताकै लागि यो गठबन्धन बनेको निष्कर्ष निकाल्नका निम्ति थप तर्क अगाडि सारिरहनु नपर्ने बताएका थिए। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन संघुवा सभामा बाढी पहिरोमा परि बेपत्ता भएकाको खोजी कार्यका लागि तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। असार 2 गते राति अविराल वर्षासँगै आएको बाढी पहिरोको कारण 20 बेपत्ता भएका थिए। एक सातासम्म पनि बेपत्ता भएकाहरू फेला नपरेपछि तालिम प्राप्त कुकुर माग गरी खोजी थालिएको छ। तालिम प्राप्त मोती र पिकु नाम गरेका कुकुर बेपत्ताको खोजी गर्न परिचालन गरिएको हो। नेपाल प्रहरीले धरानबाट ल्याएको तालिम प्राप्त 2 कुकुरको सहायतामा आज बिहान सभा खोलादेखि खोजी थालिएको संघुवा सभाका प्रमुख जिल्ला अधिकारी शिव कुमार कार्कीले जानकारी दिएका हुन्। नेपाल प्रहरीको तालिम प्राप्त कुकुरले हेवा खोला र सभा खोला किनारमा बेपत्ताको खोजी जारी रहेको उनले बताएका हुन्। मोती र पिकुसँगै प्रहरी सेना र सशस्त्र प्रहरी गरी झन्डी 100 परिचालन गरिएको छ। खोला किनारमा 60 फिटभन्दा बढी बालुवा थुपुरिएका कारण उद्धार टोलीलाई बालुवा हटाउन समस्या भएको छ। बाढी पहिरोमा बेपत्ता भएकाको सुरक्षाकर्मीको टोलीले एक सातादेखि खोजी जारी राखे पनि उनीहरूको अवस्था पत्ता नलागेपछि तालिम प्राप्त कुकुर ल्याएर खोजीलाई तिर्व दिएको कार्कीले बताएका हुन्। उनका अनुसार कुकुरको सहायतामा नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाल सेनाको टोलीले आज र भोलि हेवा खोला र सभा खोला किनार आसपासमा खोजी जारी गर्ने बताएका हुन्। बेपत्ताको खोजीका लागि हेवा खोला र सभा खोलाको बगरमा अन्य सुरक्षाकर्मी पनि परिचालन गरिएको जनाएका हुन्। बाढी पहिरोका कारण जिल्लाका स्थानीय विभिन्न स्थानका 21 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका 21 घर परिवार मध्ये 12 घर पूरा क्षति भएका छन्। बाढी पहिरोमा परिबेपत्ता भएका 20 मध्ये सुपर हेवा खोला जलविद्युत 16, अपर हेवा खोला जलविद्युत आयोजनाका 1 अमर कन्ट्रेक्ट टनका 1 र साभा पोखरी गाउँपालिकाका 2 रहेका हुन। बाढी पहिरोका कारण जिल्लाका 8 जलविद्युत आयोजनामा क्षति पुगेको छ भने बाढीले भौतिक संरचना बगाउँदा करोडको क्षति भएको बताएका हुन। टोलीले एक सातादेखि खोजी जारी राखे पनि उनीहरूको अवस्था पत्ता नलागेपछि तालिम प्राप्त कुकुर ल्याइएको कार्कीले बताएका हुन्। उनका अनुसार कुकुरको सहायतामा नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेनाको टोली आज र भोलि हेवा खोला र सभा खोला किनार आसपास खोजी जारी राख्ने बताएका हुन्। सभा खोलाको बगरमा अन्य सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। भारी पहिरोका कारण जिल्लाका विभिन्न स्थानका 21 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका 21 घर परिवार मध्ये 12 घर पूरा क्षति भएका छन्। बाढी पहिरोमा परिबेपत्ता भएका 20 मध्ये सुपर हेवा खोला जलविद्युत 16, अपर हेवा खोला जलविद्युत आयोजनामा 1, कन्स्ट्रक्सन 1 र सभा खोला खोपरीमा गाउँपालिका 2 रहेका हुन। बाढी पहिरोका कारण जिल्लाका 8 जलविद्युत आयोजना क्षति पुगेको छ भने बाढीले भौतिक संरचना बगाउँदा करोडौँको क्षति भएको हो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन बाढीले सभा खोलामा लोहाकोट बिजुली पानी सामुदायिक लिफट खानेपानी आयोजना बगाउँदा ₹3 करोड बराबरको क्षति भएको छ। खोलाभन्दा करिब 100 मिटर ओरा रहेको आयोजना स्थलमा बाढी पसेर पानी तान्ने मोटर पम्प ट्रान्सफर र 3 कन्ट्रोल र पानी घर लगायतमा क्षति पुर्याइएको 3 करोड रुपियाँ बराबरको क्षति भएको खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय प्रमुख देवेन्द्र सिंहले बताएका हुन्। आयोजना निर्माण स्थल अहिले बगरमा परिणत भइरहेको बताएका हुन्। प्रमुख सिंहले भने आयोजना रहेको ठाउँमा अहिले खोला बगेको अवस्था छ। आयोजना बगाउँदा स्थानीय पिउने पानीबाट वञ्चित भएको अवस्था छ। यसलाई पुनः सञ्चालनमा ल्याउन कार्यालयले पहल थालेको पनि बताएका हुन्। निर्माणको अन्तिम चरणमा रहेको आयोजना बाढीले बगाउँदा राज्यलाई ठुलो क्षति पुगेको उनको भनाइरहेको छ। आयोजनाको कार्य स्थगल अनुगमन गरेर उपयुक्त विकल्पको खोजी गर्ने काम भइरहेको प्रमुख सिंहले जानकारी दिएका हुन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन आगामी आर्थिक वर्ष 2080-81 लागि 753 स्थानीय तहको बजेट आइतबार सार्वजनिक हुँदैछ। स्थानीय सरकार सञ्चालन एन 2074 दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन एन 2074 दफा 21 भएको व्यवस्थापन अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभा पेश गर्नुपर्ने बताएका हुन्। स्थानीय तहको आगामी आवा 2080-81 लागि शनिबारसम्म 10 स्थानीय तहले बजेट पेश गरिरहेका छन्। अब
453 स्थानीय तहले बजेट पेश गर्ने बताएका हुन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहको बजेटको अवधि अनुसार कोशी प्रदेशका दुई, मध्य प्रदेशका एक, बागमती प्रदेशका एक, गण्डकी प्रदेशका चार र सुदूरपश्चिम प्रदेशका प्रदेशमा दुई स्थानीय तहले बजेट पेश गरेका हुन। असार 10 गते भित्र सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसन्तसम्म बजेट पारित गर्नुपर्ने कानूनी व्यवस्था रहेको हो। चालू आवत 2079-80 का लागि 52 पालिकाले समयमा बजेट पेश गर्न सकेका थिएनन्। मन्त्रालयको वेबसाइटमा सूचना अनुसार चालू आवामा अहिलेसम्म दुई पालिकाले बजेट ल्याएको जानकारी प्रष्ट पारेका हुन्। पछिल्ला वर्षमा धेरै स्थानीय तहले निर्धारित समयभन्दा निकै पछिल्ला समय पनि बजेट सार्वजनिक गर्न सकेनन्। यसले गर्दा वित्तीय अनुशासनमा प्रश्न उठिरहेको छ भने बजेट ढिला आउँदा खर्चमा समेत प्रभाव पारेको बताएका हुन्। समयमा बजेट सार्वजनिक नगर्ने स्थानीय तहमा शिक्षक तथा कर्मचारीलाई तलब दिँदा नसक्नेदेखि बजेट खर्च गर्न समस्या महालेखा परीक्षाको प्रतिवेदनले पनि पुष्टि गरेको बताएका हुन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले स्थानीय सरकारले अनुसार असार 10 गति भित्र बजेट पेश भए नभएकालाई मूल्याङ्कनको एक सूचना मान्ने बताएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बजेट पेश र पारित गर्ने व्यवस्था रहेको छ। उक्त ऐन दफा 71 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गति भित्र सभामा पेश गर्नुपर्ने व्यवस्था समेत गएको हो। उक्त बजेटको वार्षिक राजस्व र व्ययमा गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण चालू आर्थिक वर्षको अन्तिम समयमा हुने आमदानी र खर्चको संशोधन अनुमान तथा आर्थिक वर्षको योजना तथा कार्यक्रम आय व्ययको अनुमति विवरण खुलाउनु पर्ने बताएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीकी सांसद एवं कर्णाली प्रदेश सभा प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटनामा परेको छ। कर्णाली प्रदेश 202001-004 नम्बरको गाडी रुकुम पश्चिमको चौराहारी नगरपालिका 3 घाडी पोखरीमा दुर्घटना परेको रुकुम प्रहरीले जनाएको छ। दुर्घटनामा परि सांसद खतिवडा सहित 9 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख नवराज भट्टराईका अनुसार घाइते हुनेमा चौराहारी नगरपालिका 7 27 वर्षीय हुकुम बिसी, 41 विनिता गुरुङ, 51 सीता बिक, 55 सुगन्ध मल्ल, 57 मदन खड्का, 55 ललिता गुरुङ, 39 युवराज गिरी र 35 नैनासर बिक रहेका छन्। गाडी चौराहेरबाट बजारबाट कोटहरी जाँदै गर्दा अनियन्त्रित भई सडकबाट 4 तल खसेको भट्टाईले बताएका हुन। घाइतेहरूको मिसन अस्पताल चौराहेमा उपचार भइरहेको उनले जानकारी समेत दिएका हुन्। नेकपा एकीकृत समाजवादीकी सांसद एवं कर्णाली प्रदेश सभा प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटना परेको छ। कर्णाली प्रदेश नम्बरको गाडी रुकुम पश्चिमको चौराहारी नगरपालिका 3 घाडी पाखामा दुर्घटना परेको रुकुम प्रहरीले जनाएको छ। दुर्घटनामा परि सांसद खड्का सहित 9 घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख नवराज भट्टराईका अनुसार घाइते हुनेमा चौराहारी नगरपालिका 7 27 हुकुम बिसी, 41 विनिता गुरुङ, 51 सीता बिक, 55 सुगन्ध मल्ल, 57 मदन खड्का, 55 ललिता गुरुङ, 39 युवराज गिरी र 35 नैनासर बिक रहेका हुन। गाडी चौराहारी बजारबाट कोटहरी जाति गर्दा अनियन्त्रित भई सडकबाट 4 तल खसेको जानकारी समेत दिएका हुन्। घाइतेहरूको मिसन अस्पताल चौराहारीमा उपचार भइरहेको जनाएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय सामुदायिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66 वार्षिक सभा कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै यस्तो बताएका हुन्। उनले ज्ञान तथा साहित्य कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्ताका सापेक्षमा विकास गर्दै अगाडि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सक्ने बताएका हुन्। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा यहाँको माटोमा सर्जित र विकसित ज्ञान तथा साहित्य कलालाई साहित्य चिन्तालाई पछिल्लो समय विकास भएका आधुनिक ज्ञान र चिन्ताका सापेक्षमा विकास गर्दै अगाडि बढ्न सके मात्रै हामीले अपेक्षित सफलता हासिल गर्न सक्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भनेका छन्, अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्रै सीमित हुनु हुँदैन भन्दै बताएका हुन्। यता स्थितिवादी सैद्धान्त
मात्रै स्थिति हुने बताएका हुन्। उनले अबको अनुशास अनुसन्धान तथा सिर्जना परम्परा धान्नमा सीमित नहुने उनको तर्क रहेको छ। उनले सामाजिक संरचना राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान अगाडि बढ्न जरुरी रहेको बताएका हुन्। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको बताएका हुन्। सामाजिक संरचना राजनीतिक व्यवस्थापनमा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान अगाडि आउन जरुरी रहेको बताएका हुन्। नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सांस्कृतिक र जस्ती बनेर आइरहेको उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको सङ्घीय सामुदायिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञान परिषद तथा प्रज्ञा सभाको गठन गरेको बताएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले गठबन्धन ठिक ढङ्गले नचले गठबन्धन फेर्ने कुरा नौलो नभएको बताएका हुन्। हामी अहिले एक गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा भएन, बन्छ भत्किन्छ उनले भनेका हुन्। उनले सरकार छान्न परे पनि नडराइकन एक्लै चुनाव लड्न काङ्ग्रेसले सक्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु कुनै नौलो कुरा नभएको जिकिर गरेका हुन्। ज्यान गए जाओस्, काङ्ग्रेस छाडिदिन्न भन्छन् भने आज हामी सरकार गए जाओस् भन्न किन नसक्ने, जाओस् न त सरकार उनले भनेका छन्। उनले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्ट एकै ठाउँमा भए पनि काङ्ग्रेसले फरक नपर्ने बताएका हुन्। समाजवादी एमाले पनि थपियोस्, एक्लै लड्छ, काङ्ग्रेस नजिते सकटीमा बस्छ, के बिग्रिन्छ, अब नेपाली काङ्ग्रेसले छलफल गर्ने बेला आएको छ भन्दै बताएका हुन्। उनले सरकार छाडे पनि नडराइकन एक्लै चुनाव लड्न काङ्ग्रेस सक्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गठबन्धन फेर्नु र नयाँ सरकार बन्नु कुनै नौलो कुरा नभएको जिकिर गरेका हुन्। ज्यान गए जाओस्, कसैले काङ्ग्रेस छाडिदिए के हुन्छ, सरकार जाओस् भन्न नसक्ने, जाओस् न सरकार भन्दै गगन थापा आक्रोशित भएका हुन्। उनले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिए कहाँ कम्युनिस्टहरू एकै ठाउँमा भए पनि काङ्ग्रेसले फरक नपर्ने बताएका हुन्। समाजवादी एमाले पनि थपियोस्, एक्लै लड्छ, काङ्ग्रेस नजिते सकटीमा बस्छ, के बिग्रिन्छ, अब नेपाली काङ्ग्रेसले छलफल गर्ने बेला आएको छ भन्दै बताएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना रहेको बताएका हुन्। शनिबार नेपाल प्रज्ञान प्रतिष्ठानको 66 वार्षिक कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डकी नेतृत्वमा सङ्घ भएको र शान्ति स्थापना भएको उल्लेख गरेका हुन्। उनले भूगोलका हिसाबले सानो भए पनि नेपाल सांस्कृतिक र भाषाका हिसाबले सानो नभएको बताएका हुन्। अब सुशासन कायम गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डकी नेतृत्वमा सङ्घर्ष पनि भयो, शान्ति पनि उहाँकै नेतृत्वमा यो देशले प्राप्त गरेको छ, उहाँको नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना रहेको छ। मन्त्री किरातीले भनेका हुन्, हाम्रो भूगोल सानो छ, उत्तर दक्षिणतर्फ हाम्रो ठुला देशहरू छन्, तर सांस्कृतिक र भाषाको दृष्टिकोणले हामी साना छैनौँ, विधि सांस्कृतिक र भाषाले बुनेर एक बनाउनुपर्छ भन्दै बताएका हुन्। साहित्य संस्कृतिमा तपाईँहरूले योगदान गरिदिनुहोस्, अब हामी सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा जस्तोसुकै कठिन परिस्थितिले सामना गर्न तयार छौँ भन्दै बताएका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना रहेको बताएका हुन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66 वार्षिक कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डकी नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको उल्लेख गरेका हुन्। उनले भूगोलका हिसाबले सानो भए पनि नेपाल सांस्कृतिक र भाषाका हिसाबले सानो नभएको बताएका हुन्। अब सुशासन कायम गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डकी नेतृत्वमा सङ्घर्ष पनि भयो, शान्ति पनि उहाँकै नेतृत्वमा यो देशले प्राप्त गरेको छ, उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना रहेको मन्त्री किरातीले बताएका हुन्। उत्तर दक्षिणतर्फ हाम्रा ठुला देशहरू छन्, तर सांस्कृतिक र भाषाको दृष्टिकोणले हामी साना छैनौँ, विधि सांस्कृतिक र भाषालाई बुनेर एक बनाउनुपर्छ भन्दै बताएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पछिल्ला दिनमा काम गर्नेको भन्दा पनि हल्ला गर्नेहरूको माहौल बन्दै गएको बताएका हुन्। शनिबार नागजुन नगरपालिकाको नगरसभा उद्घाटन गर्दै नेता
सिंहले उक्त भनाई राखेका छन्। अहिले काम गर्ने बन्द अल्ला गर्नेहरूको माहौल बन्दै जानुले समाज कता जाँदैछ भनेर सोच्नुपर्ने विषय आएको बताएका हुन्। एक थरीले त्यसमा केही भएन भनेर कलेज स्थापित गर्ने खोजिएको भन्दै नेता सिंहले जतिहरू पर्ने थियो त्यही नभए पनि भएका उपलब्धिको अमूल्य गरिएको प्रति चिन्ता जनाए। अहिले आएका असन्तुष्टि प्रति जनप्रतिनिधिहरू गर्ने गतिविधिमा निर्भर भएकाले जनप्रतिनिधिहरू अझै जिम्मेवारी बढ्नुपर्ने बताएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामी छानेले राजनीतिमा आएका नयाँ अनुहारलाई पनि जुदाउन खोजिएको टिप्पणी गरेका छन्। आज शनिबार काठमाडौँमा राजस्व धादिङ काठमाडौँ सम्पर्कको भेलाले संशोधन गर्दै बाले नर्क र आफूले जुदाउन खोजिएको बताएका हुन्। नयाँ अनुहार राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउन पाइन्छ कि क्या हो भनेर पुराना मान्छेहरू आत्तिएका छन्। यस्तो झगडा गरे पनि यस्तो महसुस गराउन खोजिएको छ यी नयाँ नयाँको पनि झगडा परे पनि हुन्थ्यो, यिनीहरूले पनि कुरा काटिदिए हुन्थ्यो, बालेनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालेनलाई गाली गर्दै हुन्थ्यो, अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर आलोचना भइरहेको छ भन्दै बताएका हुन्। आफूहरू एकअर्कासँग लड्न नआएको उनको भनाइरहेको छ। राजस्व समाजमा रहेको व्यतिथि विरुद्ध लड्न आएको बताएका हुन्। आफैहरूले एकअर्कालाई साथ सम्मान र सहयोग गर्दै मिलेर अगाडि बढ्ने पनि अभिव्यक्ति दिएका हुन। देश बनाउनका लागि आफै कुनै पनि बेला उक्त सोच भएको व्यक्तिको सहयोगी बन्नका लागि तयार भएको बताएका हुन। Thank you.